सबैजनालाई फेरि एकचोटि स्वागत छ मेरो YouTube च्यानलमा। अनि आजको भिडियोमा चाहिँ हामी फिजिक्सको थर्ड च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ। एन्ड द च्याप्टर्स नेम इज मसिन। ओके, सो मसिन्स भनेको के हो? जेनरली हामी नेपालीहरूले मसिन्सलाई मिसिन भन्ने पनि गर्छौँ हैन। सो यो मसिन भनेको चाहिँ के हो भन्दाखेरि मसिन भनेको कुनै पनि यस्तो चिज हो जुन चाहिँले चाहिँ हाम्रो काम सजिलो बनाउँछ। जेनरली हाम्रो मिसकन्सेप्सन के छ भने मसिन भन्ने बित्तिकै चाहिँ एकदम कम्प्लिकेटेड जस्तो जेसिबीहरू हुन्छ, ठुल्ठुलो क्रेन या त ठुल्ठुलो मसिनरिज फ्याक्ट्रिजतिर हो त्यो भनेर सोच्छौँ। तर जेनरली फिजिक्सले चाहिँ मसिन भनेको के हो भन्छ, फिजिक्सले चाहिँ भन्छ कि मसिन हरेक त्यो चिज हो जुन चाहिँ चिजले चाहिँ हाम्रो काम सजिलो बनाउँछ। सो बेसिकली मसिनको फङ्सन फिजिक्सले 4टा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। सो मसिनले के गर्न सक्छ? द फर्स्ट फङ्सन अफ मसिन इज the machine can multiply the force, that means force multiplier हैन। सो फर्स्ट फङ्सन के हो मसिनको? फोर्स मल्टिप्लाई गर्नु। फोर्स मल्टिप्लाई गर्नुको मतलब के हो भने कम्ती फोर्स लगाएर चाहिँ हामीले उता आउटपुटमा बेसी फोर्स पाउन सक्छौँ, त्यसलाई भन्छ फोर्स मल्टिप्लायर। फर इक्जाम्पल प्लायर। अब प्लायर भन्दाखेरि पनि नेपालीहरूले चाहिँ के भन्छ? प्लास भन्ने गर्छ हैन। सो प्लासले हामीले के गर्न सक्छौँ? हामीले प्लासले निकै टाइट कुराहरू या त टाइट नट बल्टुहरू हामीले खोल्न सक्छौँ या त हामीले त्यसले तार काट्न सक्छौँ जुन चाहिँ हामीले आफ्नो हातले गर्न सक्दैन हैन। सो प्लायर चाहिँ इक्जाम्पल हो एउटा फोर्स मल्टिप्लायरको। सो सेकेन्ड फङ्सन अफ मसिन इज टु अब्टेन अ गेन इन स्पिड। गेन इन स्पिड हैन। गेन इन स्पिड भनेको चाहिँ के हो भने जस्ट नामले नै भनिरहेको छ, स्पिड गेन गर्नु। जस्तो साइकल हामीले हिँड्दाखेरि हिँडेर एउटा जग्गामा अर्को जग्गा जानु पऱ्यो भने सायद बेसी टाइम लाग्ला, तर त्यही डिस्टेन्स चाहिँ हामीले साइकलमा कभर गऱ्यो भने छिटो हुन्छ। सो द सेकेन्ड फङ्सन अफ द मसिन इज टु अब्टेन गेन इन स्पिड। अनि थर्ड चाहिँ के हो भने मसिनको फङ्सन, थर्ड फङ्सन हो टु चेन्ज द डाइरेक्सन अफ एफोर्ट हैन। टु चेन्ज द डाइरेक्सन अफ एफोर्ट भनेको चाहिँ हामीले एकतर्फ तागत लगाउँछौँ र अर्कोपट्टि हामीलाई तागत चाहिन्छ भनेको। जस्तो कि फर इक्जाम्पल पुल्ली कस्तो हुन्छ? हामीलाई कुवाबाट पानी तान्नु छ अरे, अगर पुल्ली छैन भने हामीले कसरी तान्नुपर्छ? यसरी उकालो हैन, डोरीमा बाल्टी बाँधेर हामीले उकालो तान्नुपर्छ। तर हामीले पुल्ली युज गऱ्यौँ भने के गर्न सक्छ? पुल्ली माथिबाट डोरी लान सक्छ नि हैन। यहाँनिर तर बाल्टी हुन्छ, अन्त हामीले फोर्स या त एफोर्ट तल लगाउन सक्छ हैन। सो एफोर्ट तल लगाउँदा त धेरै सजिलो हुन्छ, तर लोड चाहिँ कतापट्टि जान्छ? यो माथिपट्टि जान्छ हैन। सो युजिङ अ पुल्ली वी क्यान चेन्ज द डाइरेक्सन अफ एन एफोर्ट। एन्ड फाइनली द लास्ट फङ्सन अफ द मसिन इज टु चेन्ज द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स। पोइन्ट अफ एप्लिकेसन अफ फोर्स टु द कन्भिनियन्ट कन्भिनियन्ट पोइन्ट हैन। भन्नुको साटो चाहिँ के हो भने टु चेन्ज द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स टु द कन्भिनियन्ट पोइन्ट भनेको चाहिँ हामीले एउटा जग्गामा फोर्स लगाउँछौँ या त एउटा जग्गामा एफोर्ट लगाउँछौँ र त्यो एफोर्ट चाहिँ अर्कै जग्गामा पुगाउन चाहन्छौँ। जस्तो कि फेरि इक्जाम्पल लियो हामीले साइकलको हैन। साइकल कस्तो हुन्छ? बिचमा यस्तो हुन्छ, पछिको टायर यहाँ हुन्छ, अगाडिको टायर यता हुन्छ हैन। यस्तो हुन्छ साइकल हैन। डायग्राम साह्रै राम्रो त नहोला। अनि हामीलाई थाहा छ साइकल कसरी कुदेको? साइकल पछिको चक्का घुम्छ हैन, पछिको चक्का। तर के हामीले पछिको चक्कामा पाइडल लगाएर यसरी कुदाउँछ र कुदाउँदैन नि हैन। हामीले यहाँ बिचमा हुन्छ एउटा स्पकेट, यहाँनिर हुन्छ पाइडल हैन। हामीले यहाँनिर घुमाउँछौँ यो पाइडल। अनि विथ द हेल्प अफ द चेन एन्ड स्पकेट सिस्टम यहाँ लगाएको फोर्स चाहिँ हामीले पछिको टायरमा लान्छ यसरी। सो हामीले फोर्स लगायो पोइन्ट एमा, तर यो फोर्स क्यारी फरवर्ड भयो पोइन्ट बीमा। सो यसलाई चाहिँ भन्छ टु चेन्ज द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स टु द कन्भिनियन्ट पोइन्ट। सो इक्जाममा क्वेसन आउन सक्ला कि वाट आर द 4 फङ्सन्स अफ मसिन, या त सिम्पली डिफाइन मसिन हैन। हामीले के भन्न सक्छौँ? मसिन इज एनिथिङ विच क्यान बी युज्ड एज अ फोर्स मल्टिप्लायर अर टु अब्टेन अ गेन इन स्पिड, या टु चेन्ज द डाइरेक्सन अफ एन एफोर्ट, एन्ड फाइनली टु चेन्ज द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स टु द कन्भिनियन्ट पोइन्ट हैन। हरेकको मतलब अब बुझिहाल्यो। अब मसिन पढ्दाखेरि चाहिँ देयर आर सम अफ द टर्म्स रिलेटेड टु द मसिन हैन। मसिनसँग रिलेटेड थुप्रै टर्म्सहरू छ जुन चाहिँ पढ्नु एकदमै आवश्यक छ। जस्तो कि फर्स्ट टर्म हो लोड हैन। मसिन हामीले किन युज गर्दा रहेछौँ? मसिन हामीले कुनै पनि काम
सजिलो पार्नलाई युज गर्छौँ, या त स्पिड गेन गर्नु, या त डाइरेक्सन चेन्ज गर्नु, या त एफोर्टलाई एउटा जग्गादेखि अर्को जग्गामा सार्नको लागि। सो देयरफोर व्हेन इट कम्स टु मसिन द फर्स्ट टर्म इज द लोड। हैन, लोड भनेको के हो भने जस्तो कि हामीलाई कुनै पनि एउटा नट बोल्टु खोल्नु छ अरे, खोल्नुको लागि हामीले युज गर्छौँ प्लायर। सो प्लायरले के हुँदैछ, नट बोल्टु खोलिँदैछ, सो त्यहाँनिर त्यो नट बोल्टु खोल्नु चाहिँ हो लोड। हैन, सो लोड भनेको के हो, लोड भनेको रेजिस्टिभ फोर्स। हैन, रेजिस्टिभ भनेको रुकावट। हैन, जुन चाहिँ रुकावटलाई चाहिँ हामीले मसिन युज गरेर ओभरकम गर्नु छ त्यसलाई चाहिँ भन्छ लोड। भनेपछि लोड भनेको के पनि हो, हामीले जुन चाहिँ काम हामीले मसिनमा इनपुट गर्छौँ। हैन, सो लोड भनेको के हो, लोड इज अ लोड भनेको इनपुट होइन, लोड भनेको आउटपुट हो। है, याद राख्नु, लोड भनेको आउटपुट वर्क पनि हो या त आउटपुट एनर्जी पनि भन्छ यसलाई। सो डिफाइन गर्नु पर्दाखेरि चाहिँ के हो, लोड इज अ रेजिस्टिभ फोर्स द्याट इज टु बी ओभरकम्ड युजिङ अ मसिन। भन्नुको मतलब लोड चाहिँ एउटा रेजिस्टिभ फोर्स हो, रुकावट हो, जसलाई चाहिँ हामीले मसिन युज गरेर ओभरकम गर्नु छ। र मसिनले आफै त काम गर्दैन, मसिनमा पनि जस्तो प्लायर हामीले नट त्यो रेन्जमा झुन्डाएर राखायो या त काँटीमा यसरी चेपेर राख्यो भने त काटिँदैन। त के गर्नु पऱ्यो, हामीले त्यसमा दबाउन पनि पऱ्यो, अनि त्यो दबाउनलाई भन्छ एफोर्ट। ओके, एफोर्ट हो कि डी हो, त्यो आफै चेक गरौँ ल, मलाई कमेन्टमा भन्नु पनि होस्। आई युजली गेट कन्फ्युज बिट्विन दिस टर्म्स। कोही कोही एउटा यस्तो स्पेलिङ हुन्छ जुन चाहिँ मलाई कहिले यादै हुँदैन। हैन, त्यसलाई एफोर्ट भन्छ। हैन, सो डी र टी मलाई भन्नुहोस् ल। सो एफोर्ट भनेको चाहिँ के हो भने, एफोर्ट भनेको चाहिँ इट इज अ फोर्स एप्लाइड टु ओभरकम अ लोड। जस्तै कि प्लायरले हामीलाई तार काट्नु छ, हैन, त्यो तार भयो, त्यसमा काट्नु भयो लोड, अनि हामीले त्यो तार काट्नलाई अर्कोपट्टि हामीले यसरी थिच्छ। हैन, सो त्यो थिच्नु चाहिँ के हो, एफोर्ट। सो एफोर्ट इज अ फोर्स विच इज युज टु ओभरकम द लोड। हैन, लोड भने यो भनेको चाहिँ इनपुट। हैन, हामीले मसिनमा इनपुट गर्दैछौँ, इनपुट वर्क गर्दैछ या त इनपुट एनर्जी, बुझ्यो त हैन। सो फर्स्ट टर्म इज द लोड इज द रेजिस्टिभ फोर्स, एन्ड द सेकेन्ड टर्म इज द एफोर्ट इज अ फोर्स युज टु ओभरकम द लोड। हैन, र थर्ड टर्म छ यसमा मेकानिकल एडभान्टेज, MECHANICL, मेकानिकल ADVANTAG एडभान्टेज। जनरली हामीले एमए गरेर सर्ट फर्ममा लेख्छौँ यसलाई। सो मेकानिकल एडभान्टेज भने चाहिँ के हो भने, इट्स नथिङ स्पेसल, इट इज जस्ट द रेसियो अफ लोड डिभाइडेड बाई द एफोर्ट। सो इफ यू डिभाइड लोड डिभाइडेड बाई एफोर्ट, देन द्याट रेसियो इज नोन एज द मेकानिकल एडभान्टेज। सिधै भाषामा बुझ्नु भने मेकानिकल एडभान्टेज भनेको मसिन युज गरेर हामीलाई कतिको फाइदा हुँदैछ त, त्यो चाहिँ हो मेकानिकल एडभान्टेज। इङ्ग्लिसमा डिफाइन गर्नु पऱ्यो भने चाहिँ मेकानिकल एडभान्टेज इज द रेसियो अफ लोड टु द एफोर्ट। अनि हामीले हेऱ्यौँ भने लोड के हो, लोड पनि फोर्स हो एउटा, त्यसको युनिट के हुन्छ, न्युटन। एफोर्ट पनि के हो, एफोर्ट पनि फोर्स हो, त्यसको पनि युनिट के हुन्छ, यसको पनि न्युटन नै हो, यसको पनि न्युटन नै हो। हैन, दुईटै युनिट क्यान्सल हुन्छ। सो देयरफोर मेकानिकल एडभान्टेज इज अ प्योर रेसियो, यसको कुनै युनिट हुँदैन। इक्जाममा आउन सक्ला, वाइ डज अ मेकानिकल एडभान्टेज हैज नो युनिट। मेकानिकल एडभान्टेजको युनिट किन हुँदैन त भन्दाखेरि चाहिँ मेकानिकल एडभान्टेज सेम फिजिकल क्वान्टिटीको रेसियो हो, त्यही भएर दुईटै युनिट क्यान्सल हुन्छ अनि त्यसको कुनै युनिट रहँदैन। सो मेकानिकल एडभान्टेज हेरेरै हामीले भन्न सक्छौँ कि एउटा यो मेकानिकल एडभान्टेजको युटिलिटी पनि हो। हैन, मेकानिकल एडभान्टेज हेल्प्स अस टु डिटरमाइन विच काइन्ड अफ मसिन इज द्याट। मेकानिकल एडभान्टेज हेरेर चाहिँ हामीले त्यो मसिन फोर्स मल्टिप्लायर हो कि या त स्पिड गेनर हो कि या त डाइरेक्सन चेन्जर हो, हामीले मेकानिकल एडभान्टेज हेरेरै थाहा पाउँछौँ। कसरी, अगर मेकानिकल एडभान्टेज के भयो अरे, डिभाइड गर्दाखेरि यो रेसियो चाहिँ इक्वल टु 1 भयो अरे, 1 बराबर, जस्तो 5 न्युटन यहाँ पनि 5 न्युटन, दुइटै क्यान्सल भएर 1 भयो। हैन, त्यसलाई चाहिँ के भनिन्छ, यो चाहिँ हो के हो, डाइरेक्सन चेन्जर। जस्तो कि पुल्लीमा, हैन, जस्तो कि 10 केजी उचाल्नलाई हामीले 10 केजीकै फोर्स लाउनु पऱ्यो, त्यस्तो हो यो के हो, मेकानिकल एडभान्टेज कति हुन्छ त्यस्तो मसिनको 1। अगर मेकानिकल एडभान्टेज 1 भन्दा ठुलो भयो अरे, हैन, ग्रेटर देन 1, त्यो चाहिँ के हो, फोर्स मल्टिप्लायर। स्पेलिङहरू चाहिँ हेर्दै गरौँ है, कता कता मिस्टेक छ मेरो। सो इफ अ मेकानिकल एडभान्टेज इज ग्रेटर देन 1, द्याट काइन्ड अफ मसिन इज क्याटेगोराइज्ड एज अ फोर्स मल्टिप्लायर। अनि इफ मेकानिकल एडभान्टेज इज लेस देन 1,
हैन अगर मेकानिकल एडभान्टेज 1 भन्दा सानो भयो अरे त्यो चाहिँ के हो स्पिड गेनर बुझ्यो हैन त सो मेकानिकल एडभान्टेज व्हाट इज इट्स युटिलिटी और एप्लिकेसन मेकानिकल एडभान्टेज हेल्प्स अस टु नो व्हिच काइन्ड अफ मसिन इज दैट वेदर इट इज अ डाइरेक्सन चेन्जर और अ फोर्स मल्टिप्लायर और अ स्पिड गेनर डाइरेक्सन चेन्जर कतिखेर हुन्छ जब मेकानिकल एडभान्टेज इक्वल टु 1 हुन्छ मेकानिकल एडभान्टेज 1 भन्दा ठुलो भयो भने त्यो के हो फोर्स मल्टिप्लायर हो मेकानिकल एडभान्टेज 1 भन्दा सानो भयो भने त्यो स्पिड गेनर हो नाउ लेट अस कम टु द फोर्थ टर्म व्हिच इज नोन एज अ वेलोसिटी रेशियो सो वेलोसिटी रेशियो भने चाहिँ के हो भने इट इज द रेशियो अफ वेलोसिटी अफ एफोर्ट डिवाइडेड बाई वेलोसिटी VELOCI वेलोसिटी अफ लोड यहाँ याद गर्ने के कुरा छ मेकानिकल एडभान्टेजको उल्टा हो नि फेरि मेकानिकल एडभान्टेज लोड माथि छ एफोर्ट तल छ यसको एफोर्ट माथि छ यसको लोड तल छ सो वेलोसिटी रेशियो क्यान बी डिफाइन्ड एज इट इज द वेलोसिटी अफ एफोर्ट टु द वेलोसिटी अफ लोड अब बुझ्नु पर्दाखेरि यो वेलोसिटी अफ एफोर्ट वेलोसिटी अफ लोड भनेको चाहिँ के हो भन्दाखेरि फर इक्जाम्पल हामीले यो एउटा हेरौँ है त इक्जाम्पल ल यो एउटा यो ग्राउन्ड हो अरे हैन ग्राउन्डमा मैले के गरेको छु एउटा यस्तो त्यो सिस हुन्छ नि नेपालीमा के भन्छ ढिकिल च्याउ हैन ढिकिल च्याउ यस्तो छ अरे एकपट्टि लामो एकपट्टि छोटो छ अरे यस्तो हैन यहाँनिर के हो यो एक्सिस हो यो पोइन्ट ए हो यो पोइन्ट बी हो सपोज बीमा चाहिँ लोड छ अरे लोड भन्नुको मतलब लिउँ कुनै पनि एउटा ढुङ्गा राखेको छु अरे मैले हैन लोड कहाँनिर छ लोड एमा छ यो दुईपट्टि भयो यो ए लोड यहाँनिर छ हैन अनि हामीले यहाँनिर यसलाई तलपट्टि थिच्यो भने के हुन्छ यो उकालोपट्टि जान्छ माथिपट्टि अभियसली जान्छ अनि यहाँ चाहिँ के छ अरे एफोर्ट अरे यो मैले यो बीमा फोर्स लगाएर या त एफोर्ट लगाएर यो बीलाई तल ल्याएर मैले यो यहाँ पुगेँ अरे हैन बी कहाँ पुग्यो बी पुग्यो बी ड्यासमा जब बी ड्यासमा पुग्छ सेम टाइममै त पुग्छ यो एकछिनमा त पुग्दैन यो बी जब यहाँ पुग्छ ए यो यहाँ पुगिसकेको हुन्छ यहाँनिर हैन यो ए ड्यासमा पुग्छ कि पुग्दैन पुग्छ हैन सो इन द मिन टाइम हामीले यहाँ डायग्राममै हेऱ्यौँ भने पनि दो माई डायग्राम इज नट भेरी गुड सो अभियसली देख्दैछौँ हामीले बी टु बी ड्यास यति छ हैन यो के हो यो डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट हामीले डिई लेख्यौँ अरे भनेको मतलब डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट ए पुग्यो एदेखि ए ड्याससम्म हैन र सो यो के हो डिस्टेन्स ट्राभल बाई लोड बराबर छ हेर्दाखेरि छैन नि लोड डिस्टेन्स ट्राभल बाई लोड कम्ती छ डिस्टेन्स ट्राभल बाई एफोर्ट बेसी छ तर जब बी यो एफोर्ट बीदेखि बी ड्याससम्म पुग्छ इन द सेम टाइम ए रिचेस फ्रम ए टु ए ड्यास हैन भन्नुको मतलब कुन चाहिँको भेलोसिटी बेसी छ यसको बेसी छ हैन किनभने सेम टाइममा यसले बेसी डिस्टेन्स ट्राभल गर्दैछ हैन सो त्यही भएर अगर मैले यसलाई लेखेँ अरे भेलोसिटी भनेको त के हो फर्मुला थाहा छँदैछ फेरि एकखेप ल यो भेलोसिटी रेसियोलाई हामीले के पनि लेख्न सक्छौँ भेलोसिटी अफ एफोर्ट डिवाइडेड बाई भेलोसिटी अफ लोड डाइरेक्ट एउटा फर्मुला त यो भइगयो हैन अगर न्युमेरिकलमा भेलोसिटीको टर्ममा क्वेसन छ भने हामीले यो युज गर्न सक्छौँ तर अगर त्यहाँनिर चाहिँ डिस्टेन्स ट्राभल बाई एफोर्ट टु द डिस्टेन्स या त एन्ड डिस्टेन्स ट्राभल बाई लोडको टर्ममा चाहिँ क्वेसन छ अरे त्यतिखेर हामीले के गर्न सक्छौँ भेलोसिटी भनेको के हो भेलोसिटी भनेको डिस्टेन्स डिस्प्लेसमेन्ट डिवाइडेड बाई टाइम सो VE भनेको इट इज द डिस्टेन्स ट्राभल बाई एफोर्ट डिवाइडेड बाई टी VL भनेको डिस्टेन्स ट्राभल बाई लोड डिवाइडेड बाई टी किन टी किनभने अघि भनेको हिसाबले एफोर्ट बीदेखि बी ड्यासमा आउँदा नै लोड पनि एदेखि ए ड्यासमा जान्छ सो टाइम त सेम नै हो हैन सो टाइम हामीले क्यान्सल गरिदियो सो दिस इज अल्सो DE डिवाइडेड बाई DL सो भनेपछि भेलोसिटी रेसियो हामीले दुई प्रकारले डिफाइन गर्न सक्छौँ हैन र भेलोसिटी रेसियो भनेको इट इज द रेसियो अफ द भेलोसिटी अफ एफोर्ट टु द भेलोसिटी अफ लोड या त इट इज अल्सो द रेसियो अफ द डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट टु द डिस्टेन्स ट्राभल्ड बाई लोड अनि अर्को इम्पोर्टेन्ट टर्म छ यसमा वर्क इनपुट र वर्क आउटपुट हैन सो फिफ्थको चाहिँ छ वर्क इनपुट सँगै लेखिदिइहालौँ ल सिक्सको हामी पनि भन्न सक्छौँ वर्क आउटपुट हैन अघि नै मैले फर्स्टमै बिगिनिङ भनेको थियो आउटपुट भनेको के हो लोडपट्टि इनपुट भनेको के हो एफोर्टपट्टि सो वर्क इनपुट या त इनपुट एनर्जी हैन यसलाई इनपुट एनर्जी पनि भनेर कता कुनै बुकमा छ होला हैन यहाँ पनि के हो इनपुट एनर्जी
सो वर्क इनपुट अथवा वर्क आउटपुट भने चाहिँ के भने वर्क इनपुट भनेको द वर्क वी डु अन द मसिन हैन। जस्तो कि मलाई ह्यान्डपम्प छ अरे एउटा, ह्यान्डपम्प भनेको के भन्छ नेपालीहरूले चापाकल, खै कुनै के भन्छ चापाकल, यस्तो ह्यान्डल हुन्छ हैन। हामीले के गर्छ यहाँबाट पानी निस्किन्छ, हामीले मसिनमा, यो त मसिन हो नि त, पानी तानेर हामीलाई दिँदैछ भनेपछि हामीले वर्क अब यतिकै राखिरह्यो भने त मोटर जोडेन भने यहाँबाट पानी निस्किन्छ निस्किँदैन। हामीले यहाँ चापाकलमा केही काम गर्नु पर्यो हैन, हामीले के गर्छौँ ह्यान्डल पक्रेर हल्लाउन थाल्छौँ हैन। सो वी आर डुइङ सम वर्क अन द मसिन, सो द्याट इज नोन एज वर्क इनपुट ओके। अनि एज अ रिजल्ट हामीले ह्यान्डल हल्लाएको कारणले गर्दाखेरि के हुन्छ, यसले तलबाट पानी निकालेर यहाँ फ्याँक्छ, त्यसलाई चाहिँ भन्छ वर्क आउटपुट। वर्क आउटपुट चाहिँ कसले गर्छ, मसिनले। सो वर्क आउटपुट इज द वर्क डन बाई द मसिन, वर्क इनपुट इज द वर्क डन अन द मसिन। बुझ्यो होइन त, फेरि के भनिदियो त, वर्क इनपुट चाहिँ के हो, द वर्क डन अन अ मसिन एन्ड वर्क आउटपुट इज द वर्क डन बाई द मसिन हैन। इनपुट भनेको जुन काम हामीले मसिनमा गर्छौँ र आउटपुट भनेको चाहिँ त्यो मसिनले के काम गर्दैछ त हैन। अर्को इक्जाम्पल भने साइकल हैन, वर्क इनपुट भनेको साइकलको पाइडल हामीले पुरा घुमाउँदैछ नि हैन, के भन्छ हाँक्नु भन्छ होला सायद हैन। नेपालमा चाहिँ हाँक्नु भनेको सुनेको थिएँ मैले, के साइकल पुरा हाँक्छ हैन, हाँक्छ मिन्स घुमाउनु, त्यो चाहिँ हो वर्क इनपुट। सो त्यो घुमाएको कारणले के हुन्छ, साइकल अगाडि बढ्छ हैन, साइकलले पनि त हामीलाई अगाडि लाँदैछ, त्यो हो वर्क आउटपुट। सो अब यो सबै सकिसकेपछि एउटा भेरी इम्पोर्टेन्ट क्वेसन हैन, भी हामी स्कुल पढ्दाखेरि VVI लेख्थ्यो, भेरी भेरी इम्पोर्टेन्ट भनेर। युजली इक्जाममा के आउँछ भने त्योभन्दा अगाडि चाहिँ हामीले अझै एउटा पढ्नु पऱ्यो यसमा, सेभेन्थ यहाँ देख्दैन होला। सो सेभेन्थको म यहाँनिर लेखिदिन्छु त ल। सेभेन्थको के हुन्छ, एफिसियन्सी हैन, एफिसियन्सी जुन चाहिँ हामीले युजली यस्तो इटा भन्ने एउटा अल्फाबेट हुन्छ हैन, हो त्यसले के हुन्छ सिग्निफाई गर्छ। एफिसियन्सी भनेको नेपालीमा भन्नुपर्दा क्षमता हैन, त्यो मेसिनको क्षमता कति छ हैन, राम्रो मसिन हो कि नराम्रो मसिन हो कि। एफिसियन्सी चाहिँ कसरी निकाल्छ भने एफिसियन्सी इज द रेसियो अफ वर्क आउटपुट डिभाइडेड बाई वर्क इनपुट, भयो त। सो एफिसियन्सी भनेको के हो, एफिसियन्सी इज इक्वल्स टु द वर्क आउटपुट टु द वर्क इनपुट इन्टु 100%। किनभने एफिसियन्सी हामीले युजली के पर्सेन्टेजमा निकाल्छ हैन। एफिसियन्सी 100% भनेको दामी मसिन, एफिसियन्सी 0 भनेको खतम मसिन हैन। सो यति टर्म्स याद गर्नु पर्यो, लोड, एफोर्ट, मेकानिकल एडभान्टेज, भेलोसिटी रेसियो, वर्क इनपुट, वर्क आउटपुट एन्ड फाइनली एफिसियन्सी। अब भेरी भेरी इम्पोर्टेन्टमा आउँ ल त, इक्जाममा के आउँछ भने सो देयर इज अ रिलेसनसिप बिट्विन एफिसियन्सी हैन, एफिसियन्सी भनेको इटा एन्ड मेकानिकल एडभान्टेज MA एन्ड VR भेलोसिटी रेसियो। इक्जाममा के आउँछ, इस्टाब्लिस द रिलेसनसिप बिट्विन द एफिसियन्सी, मेकानिकल एडभान्टेज एन्ड द भेलोसिटी रेसियो। अब कहाँबाट सुरु गर्ने भन्दाखेरि हामी सुरु गर्छौँ एफिसियन्सीको फर्मुलाबाट हैन। सो वी नो द्याट एफिसियन्सी इज इक्वल्स टु वर्क आउटपुट डिभाइडेड बाई द वर्क इनपुट हैन। सो विच विल बी इक्वल्स टु वर्कको फर्मुला के हो, वर्क हो फोर्स इन्टु डिस्प्लेसमेन्ट एस, यसको पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट एस। म यो नलेखेर चाहिँ यसमा के लेख्छु भने वर्क आउटपुट भनेको कतापट्टि, आउटपुट भनेको ऊ माथि हो, आउटपुट भनेको लोड हो, लोड इन्टु डिस्प्लेसमेन्ट के हो, डिस्टेन्स ट्राभल्ड बाई लोड हैन। यो भएन, यो फोर्स भयो, यो भयो डिस्प्लेसमेन्ट। सो फोर्स इन्टु डिस्प्लेसमेन्ट इज द वर्क। यहाँ वर्क आउटपुट भएको कारणले गर्दा यहाँनिर लोड अनि डिस्टेन्स ट्राभल्ड बाई लोड। त्यसरी नै इनपुट भनेको एफोर्ट इन्टु द डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट। हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, लोड डिभाइडेड बाई एफोर्ट इन्टु, मैले यसलाई उल्टा बनाएर हैन, DE माथि भनेपछि मैले यस्तो गर्नु पऱ्यो, यसलाई DE डिभाइडेड बाई DL भयो हैन त। यसलाई यो डिभिजनलाई मल्टिप्लिकेसनमा कन्भर्ट गर्दा फेरि DL माथि DE तल आउँछ, सेम नै रहन्छ। सो अगेन दिस इम्प्लाइज द्याट एफिसियन्सी विल बी इक्वल्स टु L/E भनेको के हो, यहाँबाट L/E भनेको मेकानिकल एडभान्टेज हो हैन। सो मेकानिकल एडभान्टेज इन्टु 1 डिभाइडेड बाई DE/DL भनेको के हो, फेरि DE/DL भनेको भेलोसिटी रेसियो। सो V भेलोसिटी रेसियो। सो यसलाई सर्ट अलिक मिलाएर लेख्नु हो भने एफिसियन्सी इज इक्वल्स टु मेकानिकल एडभान्टेज डिभाइडेड बाई भेलोसिटी रेसियो। सो अघि पावर कट अफ भएकोले गर्दाखेरि अलिकति डिस्टर्बेन्स भयो हैन। सो लेट्स कन्टिन्यू द च्याप्टर। सो हामी कहाँसम्म पुगेको थियौँ, हामी पुगेको थियौँ एफिसियन्सी
हैन वी जस्ट नाउ डिराइभ दैट द एफिसिएन्सी इज इक्वल्स टू द मेकानिकल एडभान्टेज डिभाइडेड बाई भेलोसिटी रेसियो। अनि योभन्दा अगाडि हामीले बाई डेफिनेसन एफिसिएन्सी भनेको के पनि पढेको थियो। एफिसिएन्सी भनेको चाहिँ इट इज द वर्क आउटपुट डिभाइडेड बाई द वर्क इनपुट। अब फेरि भन्दाखेरि वर्क आउटपुट के हो अरे, वर्क आउटपुट चाहिँ जुन चाहिँ काम मसिनले गर्छ त्यो चाहिँ हो वर्क आउटपुट, अनि वर्क इनपुट भनेको चाहिँ जुन चाहिँ काम हामीले मसिनमा गर्छौँ त्यो हो वर्क इनपुट। सो जेनरली हाम्रो मिसकन्सेप्सन चाहिँ के छ भने मसिनले हामीले भन्दा बेसी काम गर्छ, बट इट्स नट लाइक द्याट। युजली के हुन्छ भने मसिन हामीले जतिको काम मसिनमा गर्छौँ त्योभन्दा कम्ती नै काम मसिनले गरिरहेको हुन्छ, किनभने इन अ मसिन नन अफ द मसिन्स लाइक भन्नुपर्दाखेरि नन अफ द मसिन्स दे आर आइडल मसिन। भन्नुको मतलब त्यहाँनिर कुनै पनि घुम्ने चिज छ भने दे आर नट फ्रिक्सनलेस या त दे आर नट वेटलेस। जस्तो कि फर इक्जाम्पल हामीले सोचौँ बाइक हैन, मोटर बाइक। हामीले मोटर बाइक किन चलाउँछौँ? हामी मोटर बाइक एउटा जग्गाबाट अर्को जग्गा जानुको लागि चलाउँछौँ। तर के हुन्छ जब हामीले पेट्रोल हाल्छौँ त्यसमा मोटर बाइकले के पनि हुन्छ, मोटर बाइकको इन्जिन हिटेड अप हुन्छ, तात्तिन्छ, अनि मोटर बाइकले साउन्ड पनि निकाल्छ, मोटर बाइकले भाइब्रेसन पनि निकाल्छ हैन, विच वी डोन्ट वान्ट हैन। सो नचाहँदै पनि सम पार्ट अफ एनर्जी अर द वर्क इज वेस्टेड। सो द्याट्स वाइ के हुन्छ भने युजली वर्क आउटपुट इज नेभर इक्वल टु द वर्क इनपुट, रादर वर्क आउटपुट विल अलवेज बी लेस देन द वर्क इनपुट हैन। यसलाई भन्नु पऱ्यो भने फेरि एउटा इक्जाम्पल लिउँ है। कुनै हामीलाई एउटा साह्रो काम गर्नु छ अरे हैन, या त भारी चिज उठाउनु छ अरे, हामीले के गर्न सक्छौँ? त्यसलाई दुईवटा तरिकाले गर्न सक्छौँ। हामीले एउटा ठुलो ढुङ्गा छ अरे हैन, हामीले यो ढुङ्गा के गर्न सक्छौँ? यो ढुङ्गा हामीलाई एदेखि बीमा लानु छ अरे हैन, हामीले दुई किसिमले लान सक्छौँ हैन। हामीले के गर्न सक्छौँ? कम्ती फोर्स हैन, सानो फोर्स एफ लगाउँदै फेरि सानो फोर्स लगाएँ मैले यहाँ पुगाएँ, फेरि सानो फोर्स लगाएँ यहाँ पुगाएँ, सानो फोर्स लगाएँ यहाँ पुगाएँ हैन। मैले के गर्दैछु? कम्ती फोर्स तर बेसी टाइमको लागि लगाउनु पर्दैछ हैन। या त मैले यस्तो पनि गर्न सक्छु, जोडले एकदम ठुलो फोर्स मैले एकैतालमा लगाउन सक्छु हैन, त्यो पनि के हुन्छ? यहाँ नै पुग्छ। सो दुईटै केसमा के हुन्छ? हामी थाकेर हत्तु नै हुन्छ हैन। कम्ती फोर्स लामो टाइमको लागि लगाएर पुरा बेसी फोर्स कम्ती टाइमको लागि लगाए के हो? दुईटा एउटै नै हो। सो द्याट्स वाइ द मसिन इट्सेल्फ डज नट डु वर्क हैन। एट द मोस्ट मसिनले कति काम गर्न सक्छ? हामीले मसिनमाथि जति काम गर्छौँ त्यति नै काम गर्न सक्छ मसिनले। सो त्यस्तो मसिनलाई भन्छ आइडल मसिन हैन। सो आइडल मसिन भनेको के हो? आइडल मसिन आर द वान इन विच द वर्क इनपुट एन्ड द वर्क आउटपुट आर अलवेज इक्वल, जुन चाहिँ कहिले पनि हुन सक्दैन। सो त्यस्तो मसिनलाई भन्छ आइडल मसिन। अनि जब वर्क आउटपुट र वर्क इनपुट यो फर्मुला हेऱ्यौँ भने जब दुईटै बराबर हुन्छ, रेसियो कति हुन्छ? एफिसिएन्सी विल बी इक्वल्स टु 1 भनेको कति हो? 100%। सो हामीले यो पनि भन्न सक्छौँ कि द आइडल मसिन्स आर द वान हुज एफिसिएन्सी इज 100% हैन। तर जेनरली हामीले अघि बाइकको इक्जाम्पल लिएर हेऱ्यौँ, बाइकमा त हामीले जति पनि पेट्रोल हाल्छौँ त्यो त जस्ट ट्राभलिङको लागि मात्रै हुँदैन। सम पार्ट अफ द पेट्रोल इज युटिलाइज इन हिटिङ अफ द इन्जिन हैन, सम पार्ट इज युटिलाइज इन द भाइब्रेसन, सम पार्ट इज युज इन प्रोडक्सन अफ द साउन्ड। सो हामीले जति पनि पेट्रोल हाल्छौँ त्यो डल्लै पेट्रोल चाहिँ त्यो एउटा जग्गादेखि अर्को जग्गा जानुमा युटिलाइज हुँदैन हैन। त्यही भएर मसिनको एफिसिएन्सी जहिले पनि के हुन्छ? 100% भन्दा कम्ती हुन्छ हैन। त्यस्तो मसिनलाई चाहिँ भन्छ प्र्याक्टिकल मेसिन। ओके, सो प्र्याक्टिकल मसिन या त एक्चुअल मसिन पनि भन्छ। So all the machine we have today, they are actual machine, which means that its efficiency will always be less than 100%. So बुझ्यो हैन त? So efficiency हामीले वर्क इनपुट र वर्क आउटपुटको टर्म्समा पनि डिफाइन गर्न सक्छौँ। आइडल मसिन त्यो हो जसमा चाहिँ वर्क इनपुट र वर्क आउटपुट हमेसा बराबर हुन्छ, र एक्चुअल मसिन चाहिँ त्यो हो जसमा चाहिँ वर्क आउटपुट हमेसा वर्क इनपुट भन्दा कम्ती हुन्छ। किन भनेर सोध्यो भने चाहिँ आइडल मसिन किन पोसिबल छैन भने देयर आर मेनी रिजन्स, लाइक इफ देयर आर मुभिङ पार्ट्स इन अ मसिन। जस्तो कुनै घुम्ने चिज छ अरे हैन, घुम्ने चिज कम्प्लिटली फ्रिक्सनलेस हुँदैन। हामीले जति नै लुब्रिकेसन किन नलगाउँ हैन, त्यसमा के हुन्छ? अलिकति फ्रिक्सन हुन्छै। अनि मुभिङ पार्ट्सहरू वेटलेस पनि हुँदैन हैन। त्यो कुनै पनि मसिनलाई त्यसको आफ्नै वेट उचाल्नुमा पनि अलिकति फोर्स त्यसमै युटिलाइज हुन्छ। अनि त्यहाँनिर कुनै चेन सिस्टम छ या त कुनै डोरी सिस्टम छ भने जब हामीले फोर्स लगाउँछौँ डोरी पनि अलिकति तन्किन्छ
हैन. So that's why the idle machine is not possible to have practically, हैन. So you may, in English you may write it as the moving parts of the machine, they are not frictionless, and then they are not weightless, and if there are presence of any kind of strings, हैन, they are not perfectly elastic. भन्नुको मतलब एकदम त्यो नतन्किने हुनै सक्दैन. So that is the reason for which we don't have a idle machine. So अब नेक्स्ट टपिक पर जानु पर्दाखेरि चाहिँ यो च्याप्टरमा हामीले तीनटा टाइपको मसिन पढ्नु पर्छ, हैन. एन्ड द्याट अल्सो अ भेरी सिम्पल मसिन. So what are those three simple machine? So the first is lever, हैन, लिभर. अनि सेकेन्ड हामी पढ्ने छौं पुल्लीको बारेमा, हैन. अनि हामी थर्ड, यो पुल्लीकै पार्ट हो ल, थर्डको चाहिँ पुल्लीलाई भन्छ ब्लक एन्ड ट्याकल सिस्टम, ब्लक एन्ड ट्याकल सिस्टम. यहाँ लेख्दै लेख्दै कतै स्पेलिङ मिस्टेक भएछ भने मलाई कमेन्ट बक्समा भन्नु है. अगेन एन्ड अगेन आई एम सेइङ आई एम भेरी पुअर इन स्पेलिङ, हैन. सो अब हामी स्टार्ट गरौँ लिभरबाट, हैन. सो लिभर भनेको चाहिँ के हो भने, लिभर भनेको के हैन, सिम्पल एउटा रडलाई नै लिभर भन्छ, हैन. जस्तो कि एउटा हुन्छ नि लामो काँटी उखाल्ने कार्पेन्टरहरुकोमा गाई खुरे जुन चाहिँलाई भन्छ, सो त्यो पनि के हो, लिभर. सो लिभर इज अ, इङ्ग्लिसमा भन्नुपर्दाखेरि रिजिबल, कि जस्तो पनि होस् लिभर के हुनु पर्यो, लिभर रिजिड हुनु पर्यो, हैन. रिजिड भनेको एकदम सख्त कडा हुनु पर्यो. लिभर इज अ रिजिड अनि स्ट्रेट, या त त्यो बेन्ड पनि हुनसक्छ, हैन. बेन्ड भनेको घुमेको खालके. लिभर इज अ रिजिड, स्ट्रेट और बेन्ड बार विच इज केपेबल अफ रोटेटिङ अबाउट अ फिक्स पोइन्ट, हैन. यो रोटेटिङ अबाउट अ फिक्स पोइन्ट भने चाहिँ के भने एउटा जग्गामा त्यो घुम्न सक्नुपर्छ. जस्तो कि मैले एउटा रड लिएँ अरे, हैन, एउटा फलामको रड लिएँ अरे, एउटा यसको एन्डमा मैले ठुलो ढुङ्गामा यसलाई लुड्काउनु छ अरे, हैन. यता के गर्नुपर्छ, मैले यहाँनिर एउटा अझै एउटा सानो ढुङ्गा राख्नु पर्यो, हैन. अनि मैले यहाँ यसलाई तलपट्टि ठेल्नु पर्यो. यो तलपट्टि ठेल्दै यसले यसलाई उतापट्टि लुड्काउन सक्छ, हैन. सो यो पोइन्टलाई भन्छ यो रोटेटिङ अबाउट अ फिक्स पोइन्ट भनेको चाहिँ यो हो, हैन. जहाँनिर चाहिँ त्यो घुम्छ यस्तो तलमाथि डिकिल च्याउ हुन्छ, हैन. सो यसलाई के पनि भन्छ, फल्क्रम, हैन. सो त्यो रोटेटिङ पोइन्टलाई भन्छ फल्क्रम. सो नाउ डिपेन्डिङ अपन द पोजिसन अफ द फल्क्रम, फल्क्रम चाहिँ कहाँ हुन्छ, या त बिचमा हुन्छ, या त साइडमा हुन्छ, हैन, या त अर्को साइडमा हुन्छ. लिभर क्यान बी क्याटेगोराइज इन्टु थ्री डिफ्रेन्ट क्याटेगोरिज, हैन. सो लेट अस सी द थ्री क्याटेगोरिज अफ लिभर. सो लिभर भनेको बुझ्यो, लिभर भनेको सिम्पल रड. कस्तो रड, सिधा पनि हुनसक्छ या त बाङ्गो पनि हुनसक्छ, तर के हुनुपर्छ, कडा हुनुपर्छ. रबरको चाहिँ पाइप जस्तो चाहिँ हुनु भएन, हैन, प्लास्टिकको पाइप जस्तो. सो देयर आर थ्री टाइप्स अफ लिभर. सो इट इज कल्ड क्लास 1, हैन. फर्स्टकोलाई भन्छ क्लास 1 लिभर, सेकेन्डको क्लास 2 लिभर, अनि थर्डको क्लास 3 लिभर, हैन. सो थ्री टाइप्स अफ लिभर. अब हामी सिम्पल रड बनाऊ, हैन. यो भयो अरे एउटा रड, हैन. यसमा पनि सेम लिभर यहाँनिर, हैन. थर्ड क्लास लिभर पनि सेम बनायो अरे. सो अब कुन चाहिँ क्लास 1, क्लास 2, क्लास 3 हो भनेर याद राख्नु पर्दाखेरि हामीले वर्ड याद राख्नुपर्ने वर्ड चाहिँ हो FLE, फ्ली, हैन. सो यो फ्ली भनेको के हो भने अगर लिभरको बिचमा फल्क्रम छ अरे, हैन. सो त्यो हो क्लास 1 लिभर. सो फल्क्रम भनेपछि एकपट्टि लोड अर्कोपट्टि एफोर्ड, हैन. सेकेन्ड टाइप अफ लिभर चाहिँ कुन चाहिँ भने सेकेन्डमा के छ, बिचमा लोड छ, हैन. अनि एक बिचमा लोड छ भनेपछि एकपट्टि के हुन्छ, यहाँनिर छ यसको फल्क्रम, यतापट्टि छ यसको एफोर्ड. अनि लास्टको चाहिँ ई, एफोर्ड बिचमा भएपछि यो फल्क्रम एफोर्ड यो दुईपट्टिको साइड चाहिँ जता राख्दा पनि सेम नै होला. सो एकपट्टि लोड अनि अर्कोपट्टि के भन्छ, फल्क्रम. सो यो हो थ्री टाइप्स अफ लिभर. सो क्लास 1 लिभर के हो भने इफ फल्क्रम इज एट द सेन्टर, मिड पोइन्ट, नट मिड पोइन्ट, बिट्विन द लोड एन्ड द एफोर्ड, द्याट इज अ क्लास 1 लिभर. इफ लोड इज बिट्विन द फल्क्रम एन्ड द एफोर्ड, द्याट इज क्लास 2 लिभर. अनि अगर एफोर्ड चाहिँ लोड र फल्क्रमको बिचमा छ भने त्यो हो क्लास 3 लिभर. सो वाट एभर मे बी द टाइप अफ लिभर, अल अफ देम दे वर्क अन द सेम प्रिन्सिपल, हैन. सबैको के भन्छ प्रिन्सिपललाई, कानुन, कानुन पनि होइन, ल, हैन. सबैको एउटै नै हुन्छ. सो प्रिन्सिपल अफ लिभर भनेको के हो भने, सो प्रिन्सिपल अफ लिभर स्टेट्स द्याट लोड इन्टु लोड आर्म, मैले एलए लेखेको चाहिँ लोड आर्म ल, इक्वल टु एफोर्ड इन्टु एफोर्ड आर्म. सो अब यो लोड आर्म एफोर्ड आर्म भनेको चाहिँ के हो भने, लोड आर्म भनेको लोडको डिस्टेन्स फल्क्रमबाट,
सो हियर द रेफरेन्स पोइन्ट इज फल्क्रम, याद राख्नु ल। सो जस्तो क्लास 1 को लिभर भने नि यो लोड हो, सो लोड आर्म भने नि यहाँदेखि यहाँसम्म भन्छ लोड आर्म हैन। यसको एफोर्ट आर्म भने नि फल्क्रमदेखि एफोर्ट 7 को एफोर्ट आर्म इए। क्लास 2 को लिभर इफ यु गो थ्रु दिस देन वेयर इज द लोड आर्म? लोड आर्म भनेको यहाँदेखि यहाँसम्म हो लोड आर्म। अनि एफोर्ट आर्म भनेपछि फल्क्रमदेखि टाढो यहाँदेखि यहाँसम्मको एफोर्ट आर्म। अब थर्डमा हेऱ्यो भने फल्क्रम कहाँ छ? यहाँ। सो एफोर्ट आर्म भनेको यहाँदेखि यहाँसम्म हो एफोर्ट आर्म। लोड आर्म भनेको फेरि यहाँदेखि यहाँसम्मको लोड आर्म। ओके, सो लोड आर्म इज द डिस्टेन्स बिट्विन द लोड एन्ड द फल्क्रम, अनि एफोर्ट आर्म इज द डिस्टेन्स बिट्विन द एफोर्ट एन्ड द फल्क्रम या द फल्क्रम एन्ड द एफोर्ट हो त्यो। ओके, सो दिस इज द प्रिन्सिपल अफ लिभर, लोड इन्टु लोड आर्म इज इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट आर्म। अब हामीले यो युज गरेर प्रिन्सिपल अफ लिभरबाट हामीले मेकानिकल एडभान्टेज निकाल्न सक्छौँ। जस्तै कि मैले ईलाई यतापट्टि ल्याएर, सो वी क्यान राइट दिस वान एज एल बाई ई इज इक्वल्स टु इए डिभाइडेड बाई एलए। सो इए भनेको एफोर्ट आर्म, एलए भनेको लोड आर्म। सो अघि पढेको थियो नि होइन, के पढेको थियो? लोड बाई एफोर्ट भनेको के हो? मेकानिकल एडभान्टेज। सो मेकानिकल एडभान्टेज अफ अ लिभर इज गिभन बाई इए डिभाइडेड बाई एलए। सो इए भनेको एफोर्ट आर्म, एलए भनेको लोड आर्म हैन। यो फर्मुला हामीलाई न्युमेरिकल सल्भ गर्नु चाहिन्छ हैन। सो नाउ अब हामीले यो हेरेर चाहिँ तीनटा टाइपको लिभरलाई वी क्यान क्लासिफाई इट एज अ फोर्स मल्टिप्लायर, अ स्पिड गेनर, or just a change in direction हैन। So let us discuss in detail about mechanical advantage and the velocity ratio of each class of lever। अब क्लास 1 को हेरौँ है त फर्स्टमा हैन। क्लास 1 मा के पनि हुन सक्छ, फल्क्रम लोड र एफोर्टको बीचमा छ। अब यो फल्क्रम चाहिँ एकदम बीचमै छ अरे हैन। जस्तै यो रड 10 सेन्टिमिटरको छ अरे। सो यो 10 सेन्टिमिटर छ भने यो अगर 5 मा छ भने लोड आर्म र एफोर्ट आर्म बराबर हुन सक्छ हैन। सो क्लास 1 लिभरको के हुन सक्छ? यसमा यस्तो पनि हुन्छ, लोड आर्म इज इक्वल्स टु एफोर्ट आर्म हुन सक्छ हैन, बीचमा छ भने। सो इन दैट केस मेकानिकल एडभान्टेज कति हुन्छ? मेकानिकल एडभान्टेज विल बी एक्ज्याक्टली इक्वल्स टु 1 हुन्छ कि हुँदैन? सो द क्लास 1 लिभर मेकानिकल एडभान्टेज 1 भनेको के थियो? फेरि अघि मेकानिकल एडभान्टेज 1 भनेको डाइरेक्सन चेन्जर हैन। यता एउटा तल ठेल्दा उता माथि हैन, यता माथि ठेल्दा उता तल। सो इट क्यान बी युज्ड एज अ डाइरेक्सन चेन्जर। अब यस्तो पनि त हुनसक्छ यो हैन, जस्तो मैले क्लास 1 लिभरलाई बनाएर यसरी हैन, मैले यहाँ के छ, यता लोड छ, यता छ एफोर्ट। अब मैले यो फल्क्रम बीचमा नराखेर यहाँनिर राखेँ अरे फल्क्रम हैन। सो यहाँदेखि यहाँ के हो? लोड आर्म, यहाँदेखि यहाँ के हो? एफोर्ट आर्म। अब यसमा के छ? अब यसमा हामीले हेर्दै थाहा पाउँदैछ, एफोर्ट आर्म ठुलो छ, लोड आर्म सानो छ हैन। सो एफोर्ट आर्म इज ग्रेटर देन द लोड आर्म। सो एफोर्ट आर्म कहाँ छ? न्युमरेटरमा। सो इफ न्युमरेटर इज ग्रेटर देन द डिनोमिनेटर देन द फ्र्याक्सन विल अलवेज बी ग्रेटर देन 1। सो यो थियो फर्स्टको हैन। सेकेन्डमा के पनि हुनसक्दो रहेछ, मेकानिकल एडभान्टेज ग्रेटर देन 1 पनि हुनसक्छ हैन। सो ग्रेटर देन 1 भनेको फोर्स मल्टिप्लायर। सो क्लास 1 लिभर क्यान बी युज्ड एज अ फोर्स मल्टिप्लायर एज वेल। अब मैले यो फल्क्रम चेन्ज गरेँ अरे हैन, मैले फल्क्रम लोडको छेउमा राखेर एफोर्टको छेउमा राखेँ मैले यहाँनिर फल्क्रम। अब के भयो त? अब फेरि यस्तो भयो हैन, यो इए यहाँदेखि यहाँ हो एलए लोड आर्म। सो यसमा के ठुलो छ? अब यसमा के ठुलो छ? लोड आर्म एफोर्ट आर्म भन्दा ठुलो छ हैन। एफोर्ट आर्म लोड आर्म कहाँ छ? लोड आर्म डिनोमिनेटरमा छ। इफ इन अ गिवन फ्र्याक्सन इफ द डिनोमिनेटर इज ग्रेटर देन द न्युमरेटर हैन, डिनोमिनेटर न्युमरेटर भन्दा ठुलो छ अरे हैन। जस्तो कि 8 डिभाइडेड बाई 2 यो कति आउँछ? 1 भन्दा सानो आउँछ। सो मेकानिकल एडभान्टेज क्यान बी लेस देन 1 हैन। सो के हुनसक्छ? क्लास 1 लिभर मेकानिकल एडभान्टेज 1 हुनसक्छ, ग्रेटर देन 1 हुनसक्छ, अनि लेस देन 1 हुनसक्छ। सो इक्वल टु 1 भने डाइरेक्सन चेन्जर, यो मेकानिकल एडभान्टेज ग्रेटर देन 1 भनेको फोर्स मल्टिप्लायर, लेस देन 1 भनेको स्पिड गेनर। सो द क्लास 1 लिभर क्यान बी युज्ड एज अ स्पिड गेनर, अ डाइरेक्सन चेन्जर और अ फोर्स मल्टिप्लायर। अब क्लास 2 लिभरको हेर्नु पऱ्यो भने अब क्लास 2 लिभर यहीँनिर छ हैन। क्लास 2 लिभर यहाँ छ, यहाँनिर अलिक कन्फ्युज हुन्छ होला लाइनै लाइन देखेर हैन। डोन्ट गेट कन्फ्युज विथ दिस। के हुन्छ यसमा? के हुन्छ यसमा? यसमा हुन्छ यहाँनिर हेरौँ, क्लास 2 लिभरको एफोर्ट आर्म भनेको यहाँदेखि यहाँसम्म हो हैन, इए। लोड आर्म भनेको यहाँदेखि यहाँसम्म हो। कुन चाहिँ ठुलो छ क्लास 2 लिभरको? हेरेर भन।
यहाँनिर एफओ डाम ठुलो छ, सो इए इज अलवेज ग्रेटर देन एलए होइन त। मैले यो लोड यहीँ फलक्रमको छेउमै राखेँ भने पनि लोड आर्म के हुन्छ, सानै हुन्छ। सो लोड आर्म कहाँ छ, डिनोमिनेटरमा। डिनोमिनेटर सानो छ भने के हुन्छ, फ्र्याक्सन ग्रेटर देन 1। सो मेकानिकल एडभान्टेज विल अलवेज बी ग्रेटर देन 1 होइन। इट इज नट पोसिबल टु हेभ अ मेकानिकल एडभान्टेज इक्वल टु 1 अर लेस देन 1। सो क्लास 2 लिभर इज अलवेज युज एज अ फोर्स मल्टिप्लायर। अब त्यसरी नै क्लास 3 लिभरको हेरेर हामीले होइन, क्लास 3 लिभरमा हेर्दाखेरि के ठुलो हुन्छ हमेसा यसमा, जस्तो मैले यो यसकै छेउमा लग्यो भने के हुन्छ, एफओ डाम सानो लोड आर्म ठुलो होइन। सो के हुन्छ रहेछ यसमा, लोड आर्म हमेसै एफओ डामभन्दा ठुलो हुन्छ होइन। ठिकै छ त, डिनोमिनेटर ठुलो हुन्छ न्युमिनेटरभन्दा। डिनोमिनेटर ठुलो छ भने द फ्र्याक्सन विल बी लेस देन 1। सो द मेकानिकल एडभान्टेज इज लेस देन 1 means the class 3 lever is used as a speed gainer. So बुझे त। So remember the mechanical advantage of the all three kinds of lever. अब यसमा पढ्नु पर्यो हरेक टाइप अफ लिभरको इक्जाम्पल। क्लास 1 लिभरको कुन चाहिँ इक्जाम्पल थुप्रो छ होइन। वान इज द सिसो, अर्को के हो, प्लायर हो होइन। सिसो कसरी, सिसोको फलक्रम बिचमा छ। प्लायर कसरी, प्लायर अब रफ प्लायर बनाऊ ल। सो प्लायर यस्तो त हुन्छ होइन, यहाँ चेप्ने हुन्छ, यस्तो यतापट्टि पक्रिने हुन्छ। सो फलक्रम यहाँ छ, यहाँनिर लोड हुन्छ, यहाँनिर एफोर्ट नआउँछ। सो फलक्रम इज एट द सेन्टर। सो दिस इज विच क्लास अफ लिभर, क्लास 1 लिभर। अब क्लास 2 लिभरको के बिचमा हुनु पऱ्यो, लोड बिचमा हुनु पऱ्यो होइन। इक्जाम्पल के हो, नट क्र्याकर। नट क्र्याकर त मैले पनि देखेको छुइनँ, तर मैले चाहिँ के देखेको छु, सुपारी छिल्ने मेसिन हुन्छ नि, मेसिनै हेरेँ मैले, मसिन। ओके, कस्तो हुन्छ त्यो, यस्तो हुन्छ होइन। तल एउटा बेस हुन्छ, माथि यस्तो एउटा छुरा हुन्छ होइन, यस्तो खालको, अनि यहाँ ह्यान्डल हुन्छ। अनि सुपारी कहाँ राख्छ, सुपारी राख्छ यहाँनिर, अनि हामीले यहाँ थिच्छ, एफोर्ट यहाँ लाउँछ, कहाँबाट घुम्छ, यहाँ फलक्रम छ, यो के हो, लोड होइन। यहाँ ट्याक्कै थिच्दाखेरि यो घराप्पै काटिन्छ आधी आधी होइन र। सो लोड इज एट द सेन्टर। सो नट क्र्याकर इज द इक्जाम्पल अफ क्लास 2 लिभर। न कमिङ टु क्लास 3 लिभर, एफोर्ट बिचमा चाहिँ केमा हुन्छ भन्दाखेरि युजली द टङ भनेको जिब्रो होइन नि, फेरि चिम्टी होइन, कोइलाको चिम्टी हुन्छ, यस्तो परेला उखाल्ने चिम्टी हुन्छ होइन, यस्तो हुन्छ नि त चिम्टी। सो यहाँनिर छ यसको फलक्रम, परेला यहाँनिर राख्छ होइन। स्पेसली फिमेलहरूले मैले पनि देखेको, यहाँ चेप छ भने चाहिँ यो लोड हो, हामीले कहाँ थिच्छ, बिचमा थिच्छ, यहाँनिर के छ, यहाँनिर एफोर्ट छ। सो एफोर्ट बिचमा छ भने के हो, क्लास 3 लिभर। बुझ्यो होइन त। सो बेस्ड अन दिस, नट इन दिस अल्सो एक्चुली यसमा आउँछ न्युमेरिकल होइन। इफ यु नो द प्रिन्सिपल अफ लिभर, यु क्यान इजिली सल्भ द न्युमेरिकल्स अन दिस। सो अब मुभिङ अन टु द नेक्स्ट टाइप अफ मसिन। सो अघि मैले के भनेको थिएँ, द नेक्स्ट टाइप अफ मसिन इज पुल्ली होइन। पुल्ली त देखेको होला, केमा हुन्छ पुल्ली, कुवामा हुन्छ होइन, वेलमा। आजकल त कुवा कम्ती नै देख्छ, तर मैले त देखेको छु एकखेप। पहिला मेरो घरको छेउमा थियो एउटा कुवा होइन। सो पुल्ली भनेको के हो भने, सो लेट अस डिस्कस अबाउट द सेकेन्ड टाइप अफ मसिन विच इज PULLEY होइन। के अरे सिङ्गुलर, प्लुरल भन्छ कि सिङ्गुलर भन्छ हो, सिङ्गुलर भनेको प्लुरलको PULLEYES। खै यो पनि चेक गरेर भन्नु ल मलाई, पुल्लिस सिङ्गुलर प्लुरल के भन्दो रहेछ। पुल्लिस भनेको चाहिँ मैले एउटाभन्दा बेसी भनेको। सो पुल्ली भनेको चाहिँ के हो भने, पुल्ली भनेको चक्का हो होइन। इट्स अ फ्ल्याट सर्कुलर डिस्क, इङ्ग्लिसमा भन्दाखेरि। फ्ल्याट भनेको चाहिँ चेप्टो, फुटबल जस्तो डल्लो होइन, नट अ स्पेयर। Okay, so pulley is a flat circular disc with a groove around its rim and which is capable of rotating about a fixed point, and that fixed point is known as an axis. Circular disc भनेको गोलो चक्का हैन। एक्सिस अराउन्ड भनेको, एक्सिस भनेको यहाँनिर चक्का हैन, जस्तो यहाँनिर मैले एउटा रड गाड्दै रहेँ यसरी हैन, यो फिर्र घुम्छ नि हैन। सो यो सर्कुलर डिस्क। ग्रुभ अराउन्ड रिम भनेको चाहिँ मैले यो पुल्लीलाई यस्तो पारेर हेरेँ हैन, यस्तो पारेर हेर्दा कस्तो देख्छ यो पुल्ली, यस्तो देख्छ ग्रुभ हैन। यहाँनिर चाहिँ छ एक्सिस। यो ग्रुप किन बनायो भने, ग्रुप छैन भने डोरी चिप्लिन्छ बाहिरपट्टि हैन। जस्तो फ्ल्याट चक्कामा यस्तो छ अरे चक्का हैन, मैले यहाँ डोरी लागेर टान्नु थालेर के हुन्छ, डोरी साइडमा चिप्लिहाल्छ नि। सो ग्रुपको हुनुको कारण के हो, सो द्याट द रोप मे नट स्लिप। सो इङ्ग्लिसमा डिफाइन पुल्ली भन्दाखेरि, पुल्ली इज अ फ्ल्याट सर्कुलर डिस्क विथ अ ग्रुप अराउन्ड इट्स रिम एन्ड विच इज केपेबल अफ रोटेटिङ अबाउट अ फिक्स पोइन्ट। अनि यो फिक्स पोइन्टलाई भन्छ एक्सिस हैन। देखेको साइकलको टायरै हो पुल्ली।
अगर टायर निकाल्यो भने त्यो रिङ हुन्छ नि ग्रुप त्यसमा नि हुन्छ फेरि घुम्छ त्यही नै हो पुल्ली सो नाउ डिपेन्डिङ अपन दिस पोजिसन अफ एक्सिस हैन यो रड हुन्छ नि जहाँनिर घुम्छ इट द पुल्लीज क्यान बी क्याटेगराइज इन्टु टु टाइप हैन वान इज अ सिंगल फिक्स पुल्ली एसआई फेरि स्पेलिङ मिस्टेक हुँदैछ सिंगल एस सिंगलको स्पेलिङ के हो यो त सिग्नल भयो त सिंगल एसआइएन एस यो होला सिंगल हैन सिंगल फिक्स पुल्ली अनि अर्को सिंगल मुभेबल पुल्ली अब यो डायग्राम बनाउन चाहिँ आउँछ एक्जाममा कोही बेला खै ल सजिलो छ तर बनाउनु पर्यो सिंगल फिक्स पुल्ली र सिंगल मुभेबल पुल्ली सो सिंगल नामले नै भन्दैछ फिक्स पुल्ली अगर यो एक्सिस अफ रोटेसन फिक्स छ भने त्यसलाई भन्छ सिंगल फिक्स पुल्ली अनि सिंगल मुभेबल पुल्ली भनेको अगर एक्सिस अफ रोटेसन फिक्स छैन अरे हैन डोरी तान्दाखेरि पुल्ली पनि माथि जाँदैछ अरे त्यस्तोलाई भन्छ सिंगल मुभेबल पुल्ली सो इङ्ग्लिसमा भन्दाखेरि अ सिंगल फिक्स पुल्ली इज द वान हुज एक्सिस अफ रोटेसन रिमेन्स फिक्स and a single movable pulley is the one whose axis of rotation is not fixed okay so diagram बनाउनु पर्दाखेरि यो सपोज सिलिङ हो अरे हैन मैले सिलिङमा एउटा काठ ठोकेर अब म कसरी बनाउनु 3D त बनाउनु सकिँदैन हैन यहाँनिर मैले पुल्ली लगाएँ हैन यहाँनिर यसको घुम्ने जग्गा छ यहाँनिर मैले यस्तो रडले एउटा सपोर्ट दिएँ हैन मैले यसलाई फिरेर घुम्छ नि हैन साइकलको टायर साइडबाट हेरेको जस्तो हो यो ल सो यसमा अब के गर्नु पर्यो डोरी हैन यहाँ कुवा छ अरे तल कुवाबाट पानी तान्नु पर्यो नि रोप लाउनु पर्यो मैले यसरी हैन अनि एकपट्टिबाट तान्नु पर्यो भनेपछि यतापट्टि एफोर्ड हैन यहाँनिर मैले एउटा कुनै एउटा सामान उचाल्नु छ अरे यसलाई भन्छ लोड अनि याद गर्नु वेनेभर समथिङ इज स्ट्रेस्ड हैन तन्केको हुन्छ देयर इज अलवेज अ फोर्स नोन एज अ टेन्सन फोर्स ओके एन्ड टेन्सन फोर्स इज अलवेज अपोजिट टु द ग्राभिटेसनल फोर्स भनिदिउँ न यसमा हैन सो ग्राभिटेसनल तल छ सो टेन्सन यतापट्टि एफोर्ट तल छ टेन्सन उतापट्टि अनि यो पनि याद गर्नु कि पुल्लीको सेम साइडमा अगर डोरी एउटै हो भने टेन्सन हमेसा सेम हुन्छ सो लेट हियर टी विथ द टेन्सन एन्ड यहाँ पनि के लेट यता टी भनेपछि यता पनि टी नै हो टेन्सन हैन सो यो हो डायग्राम सिंगल फिक्स पुल्लीको अब यसको मेकानिकल एडभान्टेज निकाल्छु ल त तर त्योभन्दा अगाडि सिंगल मुभेबल पुल्ली बनाऊँ सो सिंगल मुभेबल पनि हो कि यो हो सिलिङ अघि के गरेँ मैले सिलिङमा डाइरेक्ट पुल्ली लगाएँ तर यसमा सिलिङमा डाइरेक्ट पुल्ली लगाउँदैन डोरीको एउटा टुप्पो चाहिँ बाने अरे मैले हैन अनि डोरी यस्तो लगेर अनि तल चाहिँ मैले यहाँनिर चाहिँ पुल्ली राखेँ अरे पुल्ली युजली गोलो हुनुपर्ने मेरो त खै के भयो अन्डा जस्तो हुँदैछ त यस्तो भयो सो यहाँनिर एक्सिस अब यो तलपट्टि झुलेको छ अनि मैले यहाँनिर चाहिँ हुक लगाएर हैन यहाँ लोड झुन्डाएँ अरे अनि यो डोरी चाहिँ पुल्लीसँग यस्तो घुमाएर मैले माथि लगेँ अरे तानेँ अरे अब मैले एफोर्ट माथिपट्टि तान्दैछु यसरी मैले तान्दाखेरि के हुन्छ यो चक्का पनि पुल्ली पनि खुरखुर लुड्किन्छ मिन्स घुम्छ यो पनि उकालो जान्छ पुल्ली पनि जान्छ लोड पनि माथि जान्छ हैन सो तान्दै गएपछि यो पुल्ली पनि माथि सर्दै जान्छ यसको एक्सिस अफ रोटेसन फिक्स छैन सो त्यही कारणले यसको नाम हो सिंगल मुभेबल पुल्ली सो यहाँ पनि लगाइदिउँ टेन्सन यतापट्टि पनि टेन्सन उतापट्टि पनि यता टी हो भने उता पनि टी अब यसमा मेकानिकल एडभान्टेज कसरी निकाल्छ दुईटाको भने जस्तो हेरौँ यहाँनिर लोड कतिवटा टेन्सनले सपोर्ट गरेको छ एउटै टेन्सनले टी हैन एफोर्ट कतिवटा टेन्सनले एफोर्ट पनि एउटै टेन्सनले सो मेकानिकल एडभान्टेजको फर्मुला के हो लोड बाई एफोर्ट सो मैले यो सब्स्टिट्युट गरेँ भने टी डिभाइडेड बाई टी विच इज इक्वल्स टु 1 सो मेकानिकल एडभान्टेज अफ सिंगल फिक्स पुल्ली इज 1 भन्नुको अर्थ यसले न त फोर्स मल्टिप्लाई गर्छ न त स्पिड बढाउँछ इट जस्ट हेल्प इन चेन्जिङ द डाइरेक्सन अनि यसको चाहिँ फाइदा के छ भने उकालो यसरी तान्नुभन्दा चाहिँ ओह्रालो तान्नु सजिलो हुन्छ अगर तान्नु सकेन भने नि हातमा बाँधेर झुन्डिँदा हुन्छ वी क्यान युज आवर ओन वेट एज एन एफोर्ट बुझ्यो त्यही भएर मेकानिकल एडभान्टेज 1 हुँदै पनि हामीले यो पुल्लीलाई युज गर्छ अब यसरी नै मैले यसको भेलोसिटी रेसियो निकालेँ अरे हैन त भेलोसिटी रेसियो भनेको के थियो द डिस्टेन्स मुभ बाई एफोर्ट टु द डिस्टेन्स मुभ बाई लोड हैन त्यो त सजिलो छ नि अगर मैले यो 1 मिटर तल ताने भने यो कति जान्छ 1 मिटर जान्छ हैन सपोज मैले यतापट्टि डी ताने अरे उतापट्टि पनि कति जान्छ डी नै जान्छ सो इफ आई पुल डी मिटर डाउन लोड पनि डी मिटरमा त यो पनि क्यान्सल कति भयो 1 भयो अब एफिसियन्सीको फर्मुला त के हो एफिसियन्सी भनेको मेकानिकल एडभान्टेज डिभाइडेड बाई भेलोसिटी रेसियो सो यो पनि कति हो 1 डिभाइडेड बाई 1 भनेको 1 विच मिन्स 100% हैन त सो यो भयो
सिंगल फिक्स पुल्लीको बारेमा मेकानिकल एडभान्टेज 1 भेलोसिटी रेसियो 1 अनि एफिसिएन्सी पनि 100%। तर युजुअली एफिसिएन्सी 100% हुँदैन किनभने हामीले डोरी तान्दैछौँ त्यो पनि अलिअलि तन्किन्छ यहाँनिर एक्सिस छ यहाँनिर पनि फ्रिक्सन छ हैन सो देयरफोर एफिसिएन्सी विल बी लेस देन 100%। बट दिस इज फर आइडल केस हैन आइडल भनेको जहाँनिर एनर्जी डिसिपेटेसन हुँदैन। अब त्यसरी नै हामीले यहाँनिर हेर्यौँ भने अब यसको मेकानिकल एडभान्टेज निकाल्नु पर्यो भने चाहिँ कस्तो छ अब हेर एफोर्ट पछि कतिवटा टेन्सन छ पुल्लीको यो साइडमा एफोर्ट छ सो एफोर्ट भनेको एउटा टेन्सनले सपोर्ट गरेको छ। अब लोड हेरौँ यहाँ लोड यहाँ छ लोड दुईटै डोरीले सपोर्ट गरेको छ नि हैन यो चुट्यो भने पनि झर्छ त्यो चुट्यो भने पनि झर्छ सो लोड इज सपोर्टेड बाई दुईटा टेन्सन हैन सो यसमा मेकानिकल एडभान्टेज के हुन्छ मेकानिकल एडभान्टेज लोड बाई एफोर्ट सो लोड बाई एफोर्ट भनेको लोड कति छ 2t एफोर्ट कति छ t क्यान्सल सो मेकानिकल एडभान्टेज कति 2 सो मेकानिकल एडभान्टेज इज 2 भनेको मतलब के हो यो फोर्स मल्टिप्लायर भन्नुको अर्थ अगर मैले यहाँ 10 केजी झुन्डाएको छु अरे हैन 10 किलोग्राम फोर्स भनौँ न मलाई पनि यहाँ कति चाहिन्छ आधी चाहिन्छ त्यसको 2 भनेको आधी हैन भनेपछि डबल फोर्स मल्टिप्लाई हुन्छ भनेपछि 5 किलोग्राम फोर्सले नै म तान्नु सक्छु। अनि यसको भेलोसिटी रेसियो निकाल्नु हो भने भेलोसिटी रेसियो भनेको DE डिभाइडेड बाई DL हैन डिस्टेन्स मुभ बाई एफोर्ट टु द डिस्टेन्स मुभ बाई लोड। अब एज्युम गरौँ यो टुप्पो मैले यहाँ बानेको छैन अरे दुईटै हातले मैले दुईटा डोरी यसरी पक्रेँ हैन त देख्दैछ पक्रेँ अरे अनि मैले यसलाई 1 मिटर माथि ताने भने के हुन्छ सबै 1 मिटर माथि आउँछ हैन दुईटै एन्ड पक्रेर यसरी तान्नु पर्यो। तर यहाँनिर के हुँदैछ मैले एउटा तान्नु पाएको छैन अर्को मात्रै तानिँदैछ हैन भनेपछि के हुन्छ भने यसमा अगर मैले यो 2 मिटर ताने अरे हैन दुईटै पक्रेको भए त यो 2 मिटर तान्दाखेरि यो पनि 2 मिटर जाने थियो तर एउटा एन्ड फिक्स छ अर्को एन्ड फिक्स छैन अर्को एन्ड मात्रै तान्नु पाउँदैछ सो मैले यहाँ 2 मिटर तान्दाखेरि यहाँनिर 1 मिटर मात्रै जान्छ हैन सो इफ द DE आयो अरे 2D हैन 2D मिटर ताने अरे भनेपछि DL कति जान्छ आधी जान्छ यसको भनेपछि D सो यहाँ मैले यो लगाएँ भने DE भनेको थियो 2D डिभाइडेड बाई D क्यान्सल यो पनि 2 सो भेलोसिटी रेसियो पनि कति हुँदो रहेछ 2। त्यसरी नै एफिसिएन्सी कति हुन्छ मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो बराबर छ सो 1 हुन्छ हैन सो विच इज इक्वल्स टु 100%। यो पनि गलतै हो यो पनि आइडल केस हो किनभने यहाँनिर लोड मात्रै छैन के छ पुल्लीको वेट त हामीले लगाउँदै लगाएन सो देयरफोर दिस अल वी आर कन्सिडरिङ अ आइडल केस। सो अब अर्को पढ्नु पऱ्यो कम्बिनेसन अफ दिस टु पुल्लीज हैन अब हामीले भर्खर देख्यौँ नि सिंगल मुभेबल पुल्लीमा के हुँदो रहेछ सिंगल मुभेबल पुल्लीले फोर्स मल्टिप्लाई गर्छ तर यसको डिसएडभान्टेज चाहिँ के हो भने हामीले यसरी उकालो तान्नु पऱ्यो हैन उकालो तान्दा बेसी मेहनत लाग्छ अनि यसको हेऱ्यौँ भने यसले फोर्स मल्टिप्लाई गर्दैन तर फोर्स हामीले के गर्न सक्छ यसले हामीलाई तल तान्नुको लागि अलाउ गर्छ। सो मैले अब यो र यो मिक्स गराइदिएँ अरे हैन के हुन्छ यसले फोर्स मल्टिप्लाई गर्छ यसले चाहिँ हामीलाई फोर्स एफोर्ट तल लाउनमा मद्दत गर्छ सो त्यसलाई भन्छ कम्बिनेसन अफ one fixed pulley and several movable pulleys हैन या त मैले एउटा मात्रै लगाउन सक्छु या त मैले बेसी लगाए भने के हुन्छ बेसी नै मेकानिकल एडभान्टेज हुन्छ हैन एउटा लगाउँदा फेरि डबल हुँदैछ भनेपछि दुईटा लगाउँदा त बेसी हुन्छ होला तीनटा लगाउँदा झन् बेसी सो हेरौँ ल त्यो पनि कसरी गर्छ। सो अब हामी कम्बाइन गरौँ है त म गर्छु तीनटा ल बनाउनु पनि राम्ररी सिक्नुपर्छ नि यो। सो आई वान्ट टु कम्बाइन 3 मुभेबल पुल्लीज हैन 3 मुभेबल एम सर्टकोमा लेख्छ अन्त एउटा सिंगल पुल्ली त अभियसली एउटा नै हुन्छ। सो कस्तो गर्नु पऱ्यो एउटा एन्ड सिलिङमा तान्नु पऱ्यो हैन मुभेबल पुल्ली लगाउने यसलाई लामो लगाउनु अलिकति हैन यसको एन्डमा यस्तो घुमाइदिनु यहाँनिर लगाएँ मैले एउटा पुल्ली हैन पुल्ली लगाएर यहाँनिर यसको एक्सिस लोड चाहिँ छ यो पुल्लीमा लोड यहाँनिर छ। अब यो एन्ड मैले कहाँ लाउनु पऱ्यो भने यो एन्ड मैले लाउनु पऱ्यो अर्को पुल्लीमा हैन मैले यहाँ पुल्ली लगाएर यसरी हैन यहाँनिर मैले यसलाई बाँधिदिएँ अरे अब फेरि यसको सपोर्ट मैले यहाँबाट लगाएँ यसरी अब फेरि यो मैले के गरेँ अर्को पुल्लीको एन्डमा लगाइदिएँ हैन यसरी फेरि यसलाई मैले यस्तो गरेँ अरे हैन अब मैले यो तान्नु पर्यो भने त उकालो सो त्यही भएर के गर्छु म यसलाई यस्तो गरेर यहाँनिर एउटा अलिक स्पेस सानो भएछ ल यो यस्तो गरेर मैले यसलाई यस्तो गरेर मैले यहाँ एउटा सिंगल फिक्स पुल्ली लगाएर यसरी हैन बुझेन अब मैले एफोर्ट तल लाउन सक्छु हैन अब हेरौँ अब मैले यो ताने हेरेँ यसरी हैन एफोर्ट इफ आई पुल दिस वान डाउनवर्ड
के हुन्छ यो डोरी त यस्तो घुमेर यहाँ छ भनेपछि यो तन्किँदाखेरि यो अलिकति माथि जान्छ, यो माथि गयो भने यो पनि माथि जान्छ किनभने यो यहाँ टालिएको छ, अनि यो माथि गयो भने यो पनि माथि जान्छ एन्ड अभियसली योसँग त लोड छ। अब हेरौँ यहाँ टेन्सन, सो यो डोरी त एउटै हो भनेपछि यहाँ पनि T1 हुन्छ, सपोज यहाँ पनि कति T1। अब यो र यो त एउटै होइन नि त किनभने डोरी अर्कै हो, डोरी चेन्ज भयो टेन्सन चेन्ज। सो लेट हियर द टेन्सन बी T2 भनेपछि यतापट्टि नि T2 हैन। अब फेरि डोरी चेन्ज, सो लेट दिस बी T3, यतापट्टि नि कति हुन्छ T3। अब हेर यो एउटै डोरी हो हैन, सो यहाँ पनि कति हुन्छ T3 नै हुन्छ। अब यसको मेकानिकल एडभान्टेज कसरी निकाल्ने भन्दाखेरि यसले सुरु गरौँ लोडबाट। एफोर्ट त एउटै टेन्सन, सो एफोर्ट इज सपोर्टेड बाई, एफोर्टमा कतिवटा टेन्सन T3, एफोर्ट इज सपोर्टेड बाई 1 टेन्सन हैन T3 ले। अब लोड यहाँबाट सुरु गरौँ, सो लोड इज सपोर्टेड बाई हाउ मेनी टेन्सन, दुईटा T1 हैन, दुईटाले यसरी पक्रिरहेछ। अब फेरि यहाँनिर हेऱ्यो भने T1 लाई कतिले सपोर्ट गरेको छ, दुईटा T2 ले सपोर्ट गरेको छ हैन। सो यसलाई मैले 1 लेख्दै अरे अगेन हैन। सो T1 इज इक्वल्स टु 2T2 हैन त। अब मैले यो T1 को भ्यालु यसमा लगाइदिएँ अरे, अब के हुन्छ लोड विल इक्वल्स टु 2 T1 भनेको 2T2, सो यो कति हुन्छ 4T2, यसलाई मैले 2 लेख्दै अरे। फेरि अब यहाँ हेऱ्यो भने T2 लाई कसले बोकेको छ, T2 लाई दुईटा T3 ले बोकेको छ, सो T2 भनेको कति हो दुईटा T3 हैन। अब फेरि यो 2 को भ्यालु म यसमा लगाइदिन्छु 2 मा हैन, त्यसो भए के चेन्ज हुन्छ, सो L इज इक्वल्स टु 4T2 थियो हैन। सो 4T2 भनेको थियो फेरि 2T3, बुझ्दै छैन। यो T2 को जग्गामा मैले यो T2 को भ्यालु लगाएँ, सो भनेपछि यो लोड विल बी इक्वल्स टु 4 टु जा 8T3, सो यो यसलाई राखिदिउँ लो, यो भयो लोड अनि यो भयो एफोर्ट हैन त। सो अब मेकानिकल एडभान्टेजको फर्मुला के हो, मेकानिकल एडभान्टेज हो लोड बाई एफोर्ट। सो लोड कतिवटा छ 8T3 छ, एफोर्ट कति छ एउटा T3 छ, सो यो र यो काट्यो, सो देयरफोर मेकानिकल एडभान्टेज इज इक्वल्स टु 8। सो यसको मेकानिकल एडभान्टेज 8 हुँदैछ भने चाहिँ 8 टाइम्स ज़्यादा फोर्स हुँदो रहेछ हैन त। जस्तो कि 1 केजी तान्नुको लागि 1 किलोग्राम हैन 8 किलोग्राम, सपोज यो 8 किलोग्राम फोर्सको लोड छ अरे, मलाई यसलाई तान्नको लागि जस्ट 1 किलोग्राम फोर्स मात्रै चाहियो। सो यसलाई मैले अलिक मिलाएर लेख्नु हो भने यस्तो पनि त लेख्न सक्छु, मेकानिकल एडभान्टेज इज इक्वल्स टु 2 टु द पावर 3 हैन। अब यहाँनिर 3 के हो, 3 1 2 3 नम्बर अफ मुभेबल पुल्लीज। सो द मेकानिकल एडभान्टेज अफ कम्बिनेसन अफ सेभरल मुभेबल पुल्लीज विथ 1 फिक्स पुल्ली इज गिवन बाई MA is equals to 2 to the power n. So this one is the general formula where n is the number of movable pulleys. Suppose मैले यहाँ 5 वटा लगाएर पुल्लीज हैन, मुभेबल पुल्लीज 5 वटा ए वटा भनेपछि मेकानिकल एडभान्टेज त्यसको कति हुन्छ, 5 वटा छ भने हुन्छ। त्यो फर्मुला युज गरेर के गरेको दुई खेप लेखेको छु मैले हैन। सो 2 to the power n कतिवटा 5 वटा भनेपछि 2 to the भनेको कति 32 हो होला हैन। सो मेकानिकल एडभान्टेज त्यसको हुँदो रहेछ 32। सो इन द्याट वे यु क्यान फाइन्ड द मेकानिकल एडभान्टेज अफ अ सेभरल मुभेबल पुल्लीज विथ 1 फिक्स पुल्ली। बुझेन त। सो इक्जाममा पनि यस्तै आउँछ, या त डायग्राम बनाउनु आउला या त मेकानिकल एडभान्टेज डिराइभ गर्न आउला। सो अब नाउ मुभिङ अन टु द लास्ट टपिक हैन। यो भिडियो चाहिँ अलिक लामै भयो किनभने वी आर रिडिङ अबाउट मेसिन हैन। सो लास्टको चाहिँ के थियो, अघि मैले लेखेको थिएँ, that was a block and a tackle system. A block and a tackle system चाहिँ के हो भने त्यहाँनिर दुईटा ब्लक हुन्छ, यो पुल्लीकै खेला हो। यसमा पनि there will be 2 block, one is known as a upper block and the other is known as a lower block हैन। एउटा म बनाइहाल्छु ल। सो यो सिलिङ भयो हैन। सो सिलिङमा एउटा ब्लक छ अरे यस्तो हैन, यसमा मैले थुप्रै पुल्ली लगाएर एक हैन, दुईटा पुल्ली छ अरे माथि, अनि अर्को तल सिस्टम हुन्छ यता तलपट्टि, सो त्यहाँ पनि मैले दुईटै लगाएर यस्तो हैन। यहाँनिर चाहिँ अन्त फाइनली यहाँनिर मैले लोड झुन्डाएँ। सो यसको एक्सिस अफ रोटेसन यहाँ छ, यसको यहाँ छ, यसको यहाँ छ, यसको यहाँ छ, यसको एउटा हुक छ, यसको यहाँ एउटा हुक छ। सो दिस इज नोन एज अ अप्पर ब्लक एन्ड दिस इज नोन एज अ लोवर ब्लक। इक्जाममा कस्तो आउँछ, यस्तै डायग्राम आउँछ, हामीलाई के दिन्छ काम, डोरी बनाउन दिन्छ, या त भन्छ कि ड्र अ ब्लक एन्ड अ ट्याकल सिस्टम द्याट कन्सिस्ट अफ 4 पुल्लीज। अब के गर्ने हो त, मैले त दुईटा बनाएँ, दुईटा बनाउँदा तीनटा र एउटा पनि बनाउँदा हुन्थ्यो। सो वाट इज टु बी केप्ट इन माइन्ड इज इन अ ब्लक एन्ड ट्याकल सिस्टम के हुनसक्छ, अप्पर ब्लक अनि लोवर ब्लक हैन। अप्पर ब्लक र लोवर ब्लकमा सेम नम्बर अफ पुल्लीज हुनसक्छ, जस्तो 2 2
हैन 3 3 4 4 यस्तो हुन सक्छ या त यस्तो पनि हुन सक्छ नम्बर अफ पुल्लीज इन अ अप्पर ब्लक हैन मैले यहाँ फर्स्टको माथिको चाहिँ अलिक ठुलो बनाउनु ल डोरी बनाउनु अलिक सजिलो हुन्छ 1 पुल्ली यहाँ अर्को पुल्ली यहाँ अर्को पुल्ली यहाँनिर हैन यसलाई बढाइदिए यस्तो यस्तो पनि हुन सक्छ है ल सो एउटा यहाँ अर्को यहाँ सो यसमा के छ यहाँनिर चाहिँ लोड आयो हैन यसमा के छ द नम्बर अफ पुल्लीज इन द अप्पर ब्लक इज मोर देन द लोअर ब्लक हैन बट कतिले 1 ले सो यो पनि पोसिबल हुन्छ सो इट इज पोसिबल टु ह्याभ अ ब्लक एन्ड ट्याकल सिस्टम विथ 1 नम्बर अफ पुल्लीज मोर इन द अप्पर ब्लक देन द लोअर ब्लक तर यहाँनिर दुईटाको डिफ्रेन्स हुँदैन जस्तो यहाँ 3टा यहाँ एउटा नट पोसिबल यहाँ 4टा यहाँ 2टा नट पोसिबल यहाँ 4टा हो भने यहाँ कतिवटा 3टा हुनु पर्यो अनि उल्टा पनि पोसिबल छैन तल बेसी माथि कम्ती त्यो पनि पोसिबल छैन र इक्जाममा चाहिँ यस्तै दियो भने के आउँछ ड्र द स्ट्रिङ भनेर आउँछ एउटै डोरी घुमाउनु पर्यो सबैतिर हैन सो त्यो कसरी याद राख्नु भने दुईटामै बराबर छ भने माथिबाट ड्र गर्न सुरु गर्नु हैन यहाँबाट हैन यसरी यहाँबाट मैले सुरु गरेँ यहाँबाट गयो यसमा त्यहाँबाट गयो यहाँ त्यहाँबाट गयो यहाँ त्यहाँबाट गयो माथि अन्त यस्तो यहाँनिर लाग्यो एफोर्ट तल बेसी मुनि कम्ती छ भने मुनिबाट स्टार्ट गर्नु मुनिबाट गयो यहाँ यहाँबाट आयो यहाँ यहाँबाट गयो यसमा त्यहाँबाट गयो यसमा त्यहाँबाट गयो यस्तो अनि लास्टमा यहाँनिर एफोर्ट र बाई चान्स भुल्यो अरे अब कहाँबाट सुरु गर्नु हैन के गर्नु चिन्ता गर्नु पर्दैन भित्रको साटो बाहिरबाट बनाउन सुरु गर्नु हैन यसरी यहाँबाट घुमायो भने के हुन्छ यस्तो गयो सुई घुम्यो फेरि यहाँ घुम्यो फाइनली यहाँ अटोमेटिकली अप्पर ब्लकमा जान्छ यसको यहाँबाट सुरु गर्ने यस्तो गयो यस्तो घुम्यो घुम्यो अटोमेटिकली लोअर ब्लकमा आयो हैन अब यसको मेकानिकल एडभान्टेज भेलोसिटी रेसियो कसरी निकाल्ने हो भने इट इज यु हेभ टु काउन्ट द नम्बर अफ स्ट्रिङ्स त्यसको डिराइभेसन इक्जाममा युजुअली आउँदैन यसको मेकानिकल एडभान्टेज कति हो भन्दाखेरि द मेकानिकल एडभान्टेज यसको कति हो इज इक्वल्स टु 1 2 3 4 भनेपछि 4 सो इट इज इक्वल टु नम्बर अफ पुल्लीज इन अ ब्लक एन्ड ट्याकल सिस्टम यसको कति हो मेकानिकल एडभान्टेज कति हो मेकानिकल एडभान्टेज हो 1 2 3 4 5 यसको कति हो 5 हो भेलोसिटी रेसियो कति हो भेलोसिटी रेसियो यसको 4 हो यसको भेलोसिटी रेसियो कति हो यसको 5 हो यसको एफिसिएन्सी कति हो 100% यसको एफिसिएन्सी कति हो यसको पनि 100% हो बट हाउ एभर द एफिसिएन्सी इज नट 100% किनभने हामीले यहाँ यो युज गर्दाखेरि यो मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो डिराइभ गर्दाखेरि सायद बुकमा होला हेर्नु हामीले लोअर ब्लकको वेटै लिएन किनभने हामीले डोरी तान्दा त थोरै न लोड मात्रै माथि जान्छ के जान्छ तान्दाखेरि यो ब्लक पनि माथि सर्दै जान्छ हैन यसको फ्रिक्सन पनि छ सो द्याट्स वाइ द एफिसिएन्सी अफ अ ब्लक एन्ड ट्याकल सिस्टम क्यान नेभर बी 100 अनि अझै एउटा कुरा इक्जाममा के आउँछ ड्र द रोप अराउन्ड द स्ट्रिङ एन्ड ड्र द डाइरेक्सन अफ द टेन्सन इन इच अफ द स्ट्रिङ केही नसोची के गर्नु एरो माथि माथि लगाइदिनु हरेक डोरीमा हैन सबैमा टी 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 यसमा 1 2 3 4 5 6 टी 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 किन टी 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 अघि त कम्बिनेसन हुन्छ मैले T1 T2 T3 किनभने त्यहाँ डोरी अल्को थियो हैन यसमा एउटै डोरी घुमेको छ सो एउटै डोरी हो भने सबैतिर टेन्सन बराबर नै हुन्छ सो दिस इज द एन्ड अफ यर थर्ड भगभगिँदैछु म सो दिस इज द एन्ड अफ द थर्ड च्याप्टर अफ यर फिजिक्स हैन सो केही बुझेन भने कमेन्ट बक्समा लेख्नु अनि केही प्रब्लम भयो भने नि कमेन्ट बक्समै लेख्नु ओके थ्याङ्क यू सी यू इन द नेक्स्ट भिडियो